हेलो हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो केएसके ब्लगको अर्को नयाँ भिडियोमा। तपाईँले योभन्दा अघिल्लो चोटि चाहिँ भिडियो हेरिसक्नुभयो होला, काठमाडौँदेखि खोपासी हाइड्रो पावरसम्मको। अब त्यसपछि हाम्रो राइड चाहिँ एकै दिनको हो, तर मैले भिडियो फरक फरक बनाएर त्यसरी बनाइरहेको छु। अब हामी यहाँबाट बोलथली लाग्दैछौँ, बोलथली पनि यसो नाम सुनिरहेको, कस्तो रहेछ ठाउँ भनेर यसो हेर्न रहर लागेर चाहिँ र यहाँसम्म आइसकेपछि जाऊँ न त भनेर चाहिँ त्यता लाग्दैछौँ। भिडियो हेर्दै गर्नु होला। बोलथलीबाट खोपासीबाट बोलथली जाँदाखेरि चाहिँ बिचमा एउटा झोलुङ्गे पुल रहेछ क्या, हामी यसो फोटो सेसन गर्नु पऱ्यो भनेर यो झोलुङ्गे पुलमा आएको। केटाहरू पछाडि छन्, पुल लामै रहेछ, खोलो पनि तल मात्रै छ क्या, एकदम तल देखिँदो रहेछ। झोलुङ्गे पुलबाट बाइक पनि ओभर दोहोर चाहिँ गर्न मिल्दो रहेछ। म पनि यो पुलमा चाहिँ ट्राई गर्नु पऱ्यो एकलट। मजा आउँदो रहेछ हौ, मैले चाहिँ खास यो झोलुङ्गे पुलमा कतिको गाह्रो हुँदो रहेछ के रहेछ भनेर ट्राई गर्न मात्रै लिएर आएको क्या बाइक चाहिँ। मजा आउँदो रहेछ, मजा आउँदो रहेछ, मजा आउँदो रहेछ। खोपासी हाइड्रो पावरको बत्ती निकालेको ठाउँ होला है यो। हो, ऊ त्यहाँ पाइप ऊ त्यहाँबाट आएछ नि त पानी, त्यहाँबाट आएर यहाँ निकालेर चल बत्ती, यहाँबाट पनौती बिजुली घर यहाँ निकालेर रहेछ ल पाइप, त्यहाँबाट आएछ। छेउछेउ हुन्न, तल काङ्ला पुग्यो भने त पुग्यो नि, बरु यतैबाट यसरी हाल्ने हो। हामी चाहिँ अहिले चाहिँ खास बोलथली चाहिँ आइसक्यौँ, अब यहाँबाट बोलथली भिलेज रिसोर्ट हेर्न जाने भन्छन् केटाहरू, त्यही भएर भिलेज रिसोर्ट हेर्न जानु पऱ्यो भनेर लागेको। अलिकति बाटो अप्ठ्यारो पनि रहेछ, लिए यतिको त उध्रिहाल्छ नि। ल भिलेजै जाम, त्यसकै वेलकम टु बोलथली भिलेज रिसोर्ट। ल केटाहरू, भिलेज चाहिँ जाने भने माउन्टेन भन्दा पनि हेरौँ त्यहाँ कस्तो रहेछ वातावरण, त्यहाँको बाटो चाहिँ काइताकै रहेछ। वेलकम वेलकम वेलकम,
बिस्तारै मलाई फेरि फाल्द बल गर म अहिले बलथली भिलेज रिसोर्ट आइसकेँ दामी रहेछ ठाउँ चाहिँ हाइटमा भरे नि होला होइन यो चाहिँ भिलेजको यतापट्टिको साइड यसको तलतिर कटेजहरू पनि छ हाम्रो काका है यो चाहिँ हाम्रो काका हाम्रो कुन्दन सर ऊ यो पछाडिको सबिन सर बस्दै हुनुहुन्छ अब हामी एकछिन यता बस्छौँ एक डेढ घन्टा यता बिताउँछौँ त्यसपछि अनि फेरि ब्याक टु काठमाडौँ बलथली भिलेज रिसोर्टबाट देखेको दृश्य दामी देखिँदो रहेछ तर हामी बसेको चाहिँ बलथली भिलेज रिसोर्ट ऊ यो पारी देखेको यो चाहिँ बलथली माउन्टेन रिसोर्ट खासै राम्रो आउँदो रहेछ क्यामेरा खानासाना त खाइयो अब पुरै हिँड्न पऱ्यो भनेको पुरै पानी पऱ्यो अब पानी नै परे पनि भिज्दै भिज्दै भए पनि लाग्नु पऱ्यो अब किनभने यतातिर झन् बाटो हिलो हिलो होला त्यो यतिखेरसम्म बस्दा रमाइलो भयो अब यताबाट बिस्तारै लाग्नुपर्छ दाइ कस्तो रह्यो बस है बस एकदम बिन्दास रह्यो अब बिस्तारै लाग्नुपर्छ यहाँ बसेर मात्रै हुन्न पानी परेर छ पानी परिरहेको छ मस्त अब हिँडौँ है बिस्तारै मजा आउँदो रहेछ तर कस्तो चिक्ल लाग्छ नि त है लाते लाग्ला क्या मान्छे नयाँ नि त अब हामी बलथलीबाट बलथली भिलेज रिसोर्ट भ्रमण गरेर खानासाना खाइयो अब यहाँबाट निक्लियो पानी परेर छ यता अहिले पानी परेर अलिकति बिजोग चाहिँ गरौला जस्तो छ त्यही पनि केही छैन हामी जसरी नै जान्छौँ टेन्सन छैन पानी ठुलो पानी परे नि छैन सानसानो परेर मसिनो यस्तो भयो यस्तोवाला पानी पऱ्यो भने अलिक बाइक चिप्लिनु सक्छ क्या फेरि सिमसिम पानीले त्यही भएर गाह्रो चाहिँ हुनसक्छ तर केही छैन हामीलाई यस्तो बाटोमा हिँड्ने पानी परेर राखेको पहिल्यैदेखि त्यही भएर धेरै टेन्सन नलिकन खर हिँडिन्छ बिस्तारै बिस्तारै त्यहीबाट यहाँ तलसम्म झन् चाहिँ लास्ट तनाव्रो छ पानी परे बेला अहिले पनि पानी मजाले परिरह यतिको पानीले रमाइलो छ हाइट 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 काइट त हुने पनि है अघि आउँदा त आनन्द भएको थियो रमाइलो भएको थियो अब अहिले अलिक तनाव होला जस्तो अहिले नि रमाइलो त रमाइलो लगाइरहेको मैले त अहिलेको रमाइलो अलिक फरक छ अहिलेको अर्कै रमाइलो थियो ठिक छ जिन्दगी यसरी नै चल्ने हो नि त बाइक लडेन भने त केही फरक पर्दैन अघि मेरो भिडियो यहीँबाट सुरु भएको थियो अब अहिले आएर यहीँ आएर इन्डिङ हुने भयो यो बिचमा चाहिँ म बलथली
बलथली भन्ने ठाउँसम्म पुगेर आयो। बलथली भिलेज रिसोर्टमा गएर खानासाना खाइयो, एकछिन रमाइलो गरियो, बस्यो, त्यसपछि रिटर्न ब्याक भयो। अब हामी खासै अन्त कतै बसिन्न, बस्यो भने बिचमा एक ठाउँ चिया खान बसिन्छ होला, नत्र सिधै काठमाडौँ गइन्छ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, र सँगसँगै मेरो अरू भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानलबाटै अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ अब लगभग त्यही 5-7 दिनपछि आउँछ होला अर्को भिडियो, अर्को भिडियोको लागि कुर्दै गर्नु होला। धन्यवाद।